कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को, जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षामा हामी सदा झैं आज पनि यस दिव्य सायंकालीन सत्रमा उपस्थित छौं। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भागवत भागीरथीको रसलाई आस्वादन गर्ने, भगवान श्री कृष्ण तत्त्वको चिन्तन र आत्मतत्त्वको बोधको यो प्रक्रियालाई नित्य निरन्तर अगाडि बढाइरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका पावन प्रसङ्गहरूलाई भगवान कपिल देवले माता देवहूतिलाई उपदेश गरिराख्नु भएको छ। भगवान कपिल जो सांख्य दर्शनका प्रवर्तक हुनुहुन्छ, सांख्य तत्त्वका प्रणेता, उहाँले सर्वप्रथम कर्दम ऋषिका घरमा आफ्नो अवतार ग्रहण गरेर भगवान कपिल देव परब्रह्म परमात्मा भगवान विष्णुकै अवतार मानिनुहुन्छ। उहाँले माता देवहूतिका माध्यमबाट सारा संसारका जति पनि प्राणीहरू छन् ती सबैको कल्याणार्थ सांख्य तत्त्वको उपदेश गर्नुभएको छ। यो सांख्य तत्त्वको उपदेशको प्रक्रियालाई वर्णन गर्ने क्रममा सर्वप्रथम तत्त्वको गणना गर्नुभएको छ। सूक्ष्मतम पश्चात भक्ति योग अनि योग मार्ग अनि मनुष्यले कसरी माताका गर्भमा प्रवेश गर्दछ र बिस्तारै शरीर रूप उपाधि सहित भएको त्यो जीव बढ्दै बढ्दै पृथ्वीमा जन्म लिन्छ, जन्म ग्रहण गर्छ र सांसारिक मायाका कारणले गर्दा ज्ञान विस्मृत गरेर, समस्त ज्ञान पूर्व जन्मको ज्ञान आदिलाई विस्मृत गरेर पुनः ऊ संसारमै रुमलिएर फेरि यो संसारको जन्म मरण रूप चक्रबाट ऊ पार पाउँदैन, किनकि ऊ शरीरलाई नै आत्म सम्झिन्छ, चैतन्य तत्त्वका रूपमा शरीरलाई मान्दछ, देहात्मवादी हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ संसारमा रुमलिरहन्छ भनेर यहाँनिर बताउनु भएको छ। हामीहरूले 31औं अध्यायलाई सरसर्ती हेरिसकेका थियौँ। आज अब 32 अध्याय 32औं अध्यायमा गएर भगवान कपिलले माता देवहूतिलाई के कस्ता प्रसङ्गहरू, के कस्ता उपदेशहरू गर्नुहुन्छ ती सरसर्ती हेर्ने प्रयत्न गरौँ। आउनुहोस्। 32औं अध्याय। कपिल उवाच अथ यो गृहमेधियान् धर्मानेवावसन् गृहे काममर्थं च धर्मान् स्वान् दोग्धी भूयः पिपरति तान्। अथ अनन्तरम, अब त्यो व्यक्तिले आजीवन जीवनभर कर्महरू गर्छ। कस्तो भन्दाखेरि गृहे एव आवसन, गृहस्थाश्रम धर्ममा नै रहेर यह जो व्यक्तिले गृहमेधियान धर्मान, गृहस्थाश्रममा जो धर्मार्थ काम आदिको कर्महरू हुन्छ त्यो चाहिँ कामका निमित्त भोग वासनार्थ अथवा भोग गर्ने कर्म, अर्थ सञ्चय गर्ने कर्म, अनि गृहस्थाश्रमको त्यो धर्म उसले के गर्दछ भन्दाखेरि दोग्धी भनेको गरिरहन्छ। अनि तान त्यो व्यक्तिले भूयः पिपरति, तिनै कर्महरूको कर्मफल पुनश्च अर्को जन्म लिएर अथवा नारक आदि गति, नरक स्वर्ग आदि गतिमा गएर भोग गर्ने गर्दछ भनेर यहाँ बताउनु भयो। सचापि भगवद्धर्मात् काममूढः पराङ्मुखः यजते क्रतुभिर्देवान् पितृंश्च श्रद्धयान्वितः। काममूढः, कामासक्तताले गर्दा मूढ बुद्धि भएको, सचापि त्यो जीव पनि, त्यो व्यक्ति पनि, त्यो पुरुष पनि भगवत धर्मात्, भगवानका गुणानुवाद अथवा भगवानलाई कर्म समर्पण गर्न बिर्सेर अथवा भगवानको कर्म गर्नका लागि बिर्सिएर पराङ्मुख, ती कर्महरूदेखि पराङ्मुख भएर अथवा वेदद्वारा विधान गरिएका नित्य नैमित्तिक काम्य कर्म, त्यहाँदेखि माथिको पारलौकिक भगवानमा नै सम्पूर्णतया आफूलाई, आफ्नो कर्मलाई र आफ्नो कर्मफललाई यो सबैलाई अर्पण गर्न नसकेको त्यो मूढ व्यक्तिले श्रद्धयान्वित, श्रद्धाले युक्त भएर क्रतुभिः, विभिन्न यज्ञका माध्यमद्वारा पितृहरूलाई र देवांश देवताहरूको पनि यजते, यजन गरिन्छ। ती व्यक्तिहरूद्वारा
पितृ र देवताहरूको याजन गरिन्छ, मतलब काम्य कर्म गर्दछन् उनीहरू। यसरी नित्य नैमित्तिक काम्य आदि कर्महरू गर्दछन्। तत्श्रद्धया क्रान्तमतिः पितृदेव व्रतः पुमान् गत्वा चान्द्रमशं लोकं सोमपाः पुनरेष्यते। पितृदेव व्रतः, पितृ र देवताको उपासनामा रत भएको त्यो व्यक्ति, तत्श्रद्धया उनीहरूमा श्रद्धा राखेर, पितृ देवताहरूमा श्रद्धा राखेर, क्रान्तमति मन एकत्रित गरेर, मन लगाएर रहने त्यो पुमान जो व्यक्ति छ, चान्द्रमशम चन्द्रमाको लोकमा गत्वा गएर, चन्द्रमाको लोकमा गएर उसले के गर्छ त भन्दा सोम रसको पान गर्दछ अनि पुनः एष्यति, फेरि यस संसारमा नै आइपुग्छ। भन्नुको तात्पर्य पितृ र देवताको यजन गर्ने श्रद्धाले युक्त भएको व्यक्ति चन्द्रमाको लोक, चन्द्रलोकसम्म पुग्दो रहेछ। त्यहाँ पुग्दछ, उसको आफ्नो पुण्य सुकृत रहन्जेलसम्म उसले त्यहाँको भोगलाई भोग्ने गर्दछ र छिँडै पुण्य मर्त्यलोकम विशन्ति, पुनः यही पृथ्वी लोकमा अथवा उसको कर्म अनुसारको योनिमा उसले प्राप्त गर्दछ भनेर यहाँ बताउनु भयो। अगाडि भन्नुहुन्छ यदा चाहिन्द्र शय्यायां शेतेनन्ताशनो हरिः तदा लोकालयं यान्ति त एते गृहमेधिनाम्। यदा जुन समयमा अनन्तासनः हरि, अनन्तलाई आसन बनाएर शयन गर्नुहुने त्यस्ता हरि भगवान, शेषनागका शय्यामा शयन गर्नुहुने हरि भगवान अहिन्द्र शय्यायां शेते, शेषनागका शय्यामा शयन गर्नुहुन्छ, तदा त्यो समयमा मतलब भगवान जब योग निद्रामा शेष शय्यामा शयन गर्नुहुन्छ त्यतिखेर गृहमेधिनाम, गृहमेधीहरूले त्यो गृहस्थ धर्ममा नित्य नैमित्तिक काम्य आदि कर्मद्वारा ती विभिन्न लोकलाई प्राप्त गर्ने व्यक्ति जो छन्, ती व्यक्तिले प्राप्त गर्ने लोकहरू चाहिँ भगवानको योग निद्राको शयन सँगसँगै सबै लयलाई प्राप्त हुन्छन् अथवा लयमा प्राप्त हुन्छन्। ये स्वधर्मान्न दुह्यन्ति धीरा कामार्थ हेतवे निस्सङ्गा न्यस्तकर्माणः प्रशान्ता शुद्धचेतसः। ये धीराः, जो धीर व्यक्तिहरू छन्, धैर्य धारण गर्ने धैर्यशील व्यक्तिहरू छन्, तिनीहरू के गर्दछन् भन्दाखेरि कामार्थ हेतवे, केवल काम भोगका लागि र अर्थ हेतवे, अर्थोपार्जनका लागि स्वधर्म नदुहन्ती, आफ्नो धर्मको उपयोग गर्छ। धैर्यशाली व्यक्तिले आफ्नो धर्मलाई बेच्दैनन्, भोग गर्न पाइएन अथवा अर्थ उपार्जन भएन भनेर। अनि निस्सङ्गाः, आसक्तिले रहित भएको, न्यस्तकर्माणः, सम्पूर्णतया आफ्ना कर्महरू भगवद् अर्पण गरेको, भगवानमा अर्पण गरेको, प्रशान्ताः, मन शान्त बनाएको, शुद्ध चेतस, चेतना त्यो चित्तलाई शुद्ध बनाएको त्यस्तो व्यक्ति निवृत्त धर्म निरता, निवृत्त धर्मपरायण अनि निर्ममा, अहङ्कार ममताले रहित, निरहङ्कृताः, अहङ्कारले रहित, स्वधर्माख्येन सत्त्वेन परिशुद्धेन चेतसा, स्वधर्माख्येन स्वधर्माचरणद्वारा प्राप्त पुण्यद्वारा सत्त्वेन सत्त्वगुणको वृद्धि भएर चेतसा परिशुद्धेन, चित्त चाहिँ उसको के भएको छ, शुद्ध भएको छ। यस्तो व्यक्ति निवृत्ति धर्म निरता निर्ममा निरहङ्कृताः स्वधर्माख्येन सत्त्वेन परिशुद्धेन चेतसा सूर्यद्वारेण ते यान्ति पुरुषं विश्वतोमुखं परावरेशं प्रकृतिम् अस्योत्पत्यन्त भावनम्। त्यस्ता व्यक्तिहरू जो चित्त शुद्ध, अहङ्कार रहित, निर्मल मन, अनासक्त, यस्ता अनि निवृत्त धर्मपरायण, निवृत्त धर्मपरायण यस्ता व्यक्तिहरू चाहिँ सूर्यद्वारेण, सूर्यद्वारद्वाराबाट अथवा उत्तरायणको समयमा विश्वतोमुखम परावरेशम, सारा संसारका स्वामी हुनुभएका अथवा चराचर जगतका ईश र प्रकृति उत्पत्ति स्वरूप हुनुभएका, अस्य यो सारा संसारको उत्पत्ति अन्त भावनम, उत्पत्ति स्थिति र लयका कारण हुनुभएका त्यस्ता पुरुषम, पुरुष परमात्मामा चाहिँ ते यान्ति, ती प्राप्त गर्दछन् सूर्यद्वारेण भनेको उत्तरायण मार्गद्वारा अथवा सूर्यका माध्यमबाट। भन्नुको तात्पर्य भगवानको प्रलय सँगसँगै अथवा भगवानको योग निद्राको शयन सँगसँगै भगवानका उदरमा सारा संसार गएर लीन हुँदाखेरि उनीहरू पनि भगवानमा प्राप्त गर्दछन्, भगवानलाई प्राप्त गर्दछन् ती व्यक्तिहरूले। अब अगाडि यहाँ बताउनुहुन्छ द्विपरार्ध वसाने यः प्रलयोत् ब्रह्मणस्तुते तावदध्यासते लोकम परस्य परचिन्तकाः। परस्य भनेको देवताहरूका पनि, परचिन्तकाः देवता ब्रह्माजीको चिन्तन गर्ने भएका जो व्यक्तिहरू छन्, यह जो छ त्यो चाहिँ द्विपरार्धावसाने, ब्रह्माजीको द्विपरार्ध आयु
भनेको 100 वर्षको आयु, अघिल्लो 50 वर्षलाई पूर्वापरार्ध भन्यो अनि पछिल्लो 50 वर्षलाई उत्तरापरार्ध भन्यो। यस्तो ब्रह्माजीको 2 अपरार्ध अवसानमा अन्त्यमा ती व्यक्ति त ब्रह्मणः प्रलय, ब्रह्माजीको प्रलय सँगसँगै तावत् त्यही समयमा नै लोकम अध्यासते, उनीहरू ब्रह्माजी सँगसँगै भगवत गतिलाई प्राप्त गर्दछन्। ब्रह्माजीको आयु सँगसँगै ब्रह्माजीलाई नै प्राप्त गर्दछन् भन्नुको तात्पर्य जसले ब्रह्माजीलाई नै सर्वश्रेष्ठ ईश्वरीय तत्त्वका रूपमा उपासना गर्दछ त्यो व्यक्तिले ब्रह्माको लोकमा गएर ब्रह्माजीको समय आयु पर्यन्त भोग भोगेर अन्तिममा जब भगवान ब्रह्मा प्रलयमा प्राप्त गर्नुहुन्छ त्यतिखेर ब्रह्माजी सँगसँगै ऊ भगवानको त्यो धामलाई, भगवानको त्यो गतिलाई प्राप्त गर्दछ भनेर यहाँ बताउनु हो। क्ष्माम्भो नला नील वियन मन इन्द्रियार्थ भूतादिभिः परिवृतं प्रतिसन्धिर्षुः अव्याकृतं विशति यर्हि गुणत्रयात्मा कालं पराख्यमनुभूय परः स्वयम्भुः। यर्हि यस्ता प्रकारले पराख्यम कालम, पराख्यम कालम भनेको परमात्मा ब्रह्माको त्यो अवधि सबैको अनुभव गरेर स्मा पृथ्वी, अम्ब जल, अनल अग्नि, अनिल वायु अनि वियत प्राणवायु, मन इन्द्रिय, इन्द्रियका अर्थहरू अनि इन्द्रियका अर्थ भनेको तन्मात्राहरू, साथसाथै पञ्चमहाभूत, यी सबैका साथसाथमा भूतादिभिः यिनीहरूद्वारा परिवृतम घेरिएर प्रतिसन्जिहिर्षुः त्यो सबै तत्त्वलाई आफूमा नै लीन गराउने हुने भएका यस्ता गुणत्रयात्मा त्रिगुणले युक्त हुनुभएका, त्रिगुणको गुण अनुसार आफूलाई अवतरित गर्ने त्यस्ता भगवान जो हुनुहुन्छ उहाँ चाहिँ जो परः स्वयम्भू, जो परमात्मा भगवान स्वयम्भू हुनुहुन्छ, ब्रह्माजी हुनुहुन्छ, उहाँ अव्याकृतम विकृतताले रहित भए तापनि त्यस्ता ती परमात्मा भगवानमा चाहिँ विशति प्रवेश गर्नुहुन्छ। मतलब भगवानको त्यो शयनका समयमा कुनै विकृत भावलाई धारण नगरिकन भगवान ब्रह्मा के गर्नुहुन्छ भन्दा भगवानमा प्रवेश गर्नुहुन्छ। अनि फेरि एवं परेत्य भगवन्त मनो प्रवेष्टा ये योगिनो जितमरुन् मनसो विरागाः तेनैव साकममृतं पुरुषं पुराणं ब्रह्म प्रधानमुपयान्त्यगताभिमानाः। एवं भगवान ब्रह्माको परमात्मा तत्त्वमा विलीन हुँदा सँगसँगै परेत्य देहलाई त्यागेर भगवन्तम ब्रह्माजीका साथसाथ अनुप्रविष्टाः परमात्मामा प्रवेश गर्ने भएका, विरागाः वैराग्यले युक्त भएका अनि अगताभिमान तर अहङ्कार चाहिँ नगएका, वैराग्य सम्पन्न तर अगताभिमान अभिमान पूर्णतया नगएका त्यस्ता ये योगिन जो योगीजनहरू छन् जसले चाहिँ जित मरुन् मनसः, जसले प्राण र मनलाई इन्द्रिय आदिलाई जितेका छन्, तेन ब्रह्माजीका साकम सँगसँगै अमृतम भनेको परमानन्द स्वरूप पुराणम पुरुषम, पुराण पुरुष परमात्मा जो प्रधानम सम्पूर्ण देवताहरूका प्रधान हुनुहुन्छ अथवा परब्रह्म परमात्मा हुनुहुन्छ यस्ता ब्रह्ममा एव नै उपयान्ति प्राप्नुवन्ति प्राप्त गर्दछन्। मतलब ब्रह्माजीका सँगसँगै ब्रह्माजीका साथमा ब्रह्मलोक पुगेका ती ब्रह्माका अनुयायीहरू, ब्रह्माका भक्तहरू भगवानमा प्रवेश गर्दछन्, प्रविष्ट हुन्छन्। तर उनीहरूमा के भएको हुन्छ भन्दाखेरि अभिमान सकिएको हुँदैन, वैराग्य चाहिँ सम्पन्न हुन्छ। वैराग्यले सम्पन्न, अभिमान नसकिएका, अभिमान लेस मात्र रहेका ती व्यक्ति भगवानलाई प्राप्त गर्दछन्। अदतं सर्वभूतानां हृत्पद्मेषु कृतालयां श्रुतानुभावं शरणं ब्रजभावेन भामिनी। हे भामिनी, हे ऐश्वर्य सम्पन्न माता, भावेन भावद्वारा अत्यन्त श्रद्धाद्वारा श्रुतानुभावम जो भगवानका गुणानुवादहरू तपाईँ सुनिराख्नु भएको छ जुन भगवानका, त्यस्ता सर्वभूतानां सम्पूर्ण प्राणीहरूका हृत्पद्मेषु हृदय पद्ममा, हृदय कमलमा कृतालयम आफ्नो वासस्थान बनाउनु हुने तम ती भगवान नारायणका शरणमा चाहिँ अथ अब हजुर ब्रज जानुपर्छ। सर्वतो भावेन भगवान नारायणका शरणमा अब तपाईँ जानुपर्छ, किनकि देवता पितृहरूको उपासना गरेर पितृलोक अथवा चन्द्रलोक प्राप्त गरे तापनि त्यहाँको भोग भोगिसकेपछि त पुनः फर्केर आउनै पर्छ, अथवा सामान्यतया काम्य कर्म गरेर स्वर्गादि लोकको प्राप्ति भइसकेपछि त्यहाँको भोग सकिएपछि पुनः विभिन्न योनिमा प्राप्त गर्नुपर्छ, अर्थात्
अथवा पुनः मर्त्य लोकमा आउनै पर्छ। त्यो त भयो ब्रह्माको ब्रह्मलोकमा प्राप्त गरेपछि पनि, ब्रह्मा सँगसँगै भगवानमा प्राप्त भए तापनि अहङ्कार शून्य नभएका कारणले पुनः यो संसारलाई प्राप्त गर्नुपर्छ। त्यसकारण सर्वतोभावेन सर्वथा जसरी भए पनि परमात्मा नारायणको चिन्तन गर्नु आवश्यक छ भनेर यहाँनिर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ आद्य स्थिर चराणाम यो वेदगर्भ सहर्षिभिः योगेश्वरैः कुमाराद्यैः सिद्धैर्योग प्रवर्तकैः। भगवानमा लीन त हुनुभयो ब्रह्मादि सबै चराचर जगतका जति पनि अस्तित्वहरू हुनुहुन्थ्यो, तर स्थिर चराणाम आद्य स्थावर जङ्गम सारा संसारका चराचर जगतका प्राणीहरूमा आद्य प्रथम अथवा सर्वप्रथम हुनुभएका आदि सृजित ती सबै जो यह वेदगर्भ जो ब्रह्माजी हुनुहुन्छ, अनि सहर्षिभिः ब्रह्माजीका पुत्रहरू मरीचि आदिहरू, योगेश्वर कुमाराद्यैः कुमारहरू सनत कुमार आदि कुमारहरू, अनि योग प्रवर्तकैः सिद्धैः योगका प्रवर्तक हुनुभएका विभिन्न सिद्धगणहरू। त्यस्तै गरेर भेद दृष्ट्याभिमानेन निस्सङ्गेनापि कर्मणा कर्तृत्वा सगुणं ब्रह्म पुरुषं पुरुषर्षभं। निस्सङ्गेन कर्मणा अपि अनासक्त कर्म गरे तापनि, अभिमानेन भनेको अहङ्कारद्वारा, भेद दृष्टि राख्नाले, मतलब परमात्मा जो परमानन्द स्वरूप परब्रह्म हुनुहुन्छ उहाँ र ब्रह्माजीलाई बेग्लै बुझेर, अथवा ब्रह्मा जो सृष्टिकर्ता र ब्रह्मालाई पनि सृष्टि गर्नका लागि प्रेरणा दिने परम पुरुष परमात्मा भगवानमा एकताको बुद्धि नभएका कारणले भेद दृष्टि, त्यो भेद दृष्टिले गर्दाखेरि पुरुषर्षभम भनेको पुरुषहरूमा श्रेष्ठ, सगुणम ब्रह्म पुरुषम सगुण परमात्मा ब्रह्म परब्रह्म परमात्मा, कर्तृत्वात् भनेको आफूलाई कर्ताभिमानी भएका कारणले गर्दा, उहाँमा कर्ताको त्यो अभिमान भएका कारणले गर्दाखेरि ससंसृत्य पुनः कालेनेश्वर मूर्तिना जाते गुण व्यतिकरे यथा पूर्वम प्रजायते। ब्रह्माजीमा पनि कर्तृत्वाभिमान नगएका कारणले गर्दाखेरि, काले भनेको समय प्राप्त भएपछि, भगवानको त्यो योग निद्रा पूर्ण भएपछि, कालेन ईश्वर मूर्तिना कालस्वरूप हुनुभएका परमात्मा भगवान परब्रह्म नारायणले पुनः फेरि गुण व्यतिकरे, गुणमा जब हलचल मच्चिन्छ, सत्पर तमो गुणमा जब क्षोभ हुन्छ, त्यतिखेर सहसंसृत्य पुनः ब्रह्मा आदिको सृष्टि गरेर उनीहरूले यथापूर्वम जसरी पूर्वमा सृष्टिको प्रक्रियालाई विस्तारपूर्वक विस्तारित गर्नुभएको थियो त्यसै गरेर प्रजायते फेरि सृष्टि सञ्चालन गर्नुहुन्छ। यहाँ बताउँदै हुनुहुन्छ ब्रह्मादेखि ब्रह्माका पुत्र मानस पुत्रहरू अनि सनत कुमार आदि सबैमा पनि कर्तृत्वाभिमान नगएका कारणले गर्दा पुनश्च फेरि अर्को कल्पमा फेरि ब्रह्मा भएर जन्मिएर अथवा फेरि मरीचि आदि ऋषिहरू भएर यथावत पहिलेको जस्तै गरेर त्यो सृष्टि प्रक्रियालाई के गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो अथवा सञ्चालन हुन्छ भनेर यहाँ बताउनुहुन्छ। ऐश्वर्यं पारमेष्ट्यं च तेपि धर्म विनिर्मितं निषेव्य पुनरायन्ते गुण व्यतिकरे सते। तेपि ती ब्रह्मादि देवताहरू पनि पारमेष्ट्यम ऐश्वर्यम धर्म विनिर्मितम आफ्नो प्रारब्ध कर्मानुसार अथवा पुण्य आर्जनद्वारा पुण्यका प्रभावले प्राप्त गरिएको पारमेष्ट्यम ऐश्वर्यम ब्रह्माको त्यो ऐश्वर्यलाई पनि अथवा ब्रह्मलोकको त्यो सर्वोच्चताको पदवी त्यस्तो त्यो स्थानलाई पनि निषेव्य भोग गरेर गुण व्यतिकरे सति, जब गुणमा क्षोभ उत्पन्न हुन्छ त्यतिखेर चाहिँ के गर्नु पर्यो, पुनः आयान्ते फेरि आउनै पर्यो, सृष्टि प्रक्रियालाई सञ्चालन गर्नै पर्यो। त्यसकारण पुण्यको भोग गर्न पाइने हो, पुण्यार्जन गरेर पनि परमात्माको त्यो सत्तालाई प्राप्त गर्न सकिने होइन पुण्यका माध्यमले। पापद्वारा त नरकको यात्रा सुनिश्चित छ, तर पुण्यद्वारा पनि भोग मात्र प्राप्त गर्न सकिने हो। त्यसकारण पाप र पुण्य जब दुईटै शून्य हुन्छ त्यतिखेर परमात्माको त्यो यथार्थ तत्त्वको बोध हुन सकेमा मात्रै परमात्मा तत्त्वलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरो यहाँ हामीले बुझ्नु पर्दछ। अब अगाडि भन्नुहुन्छ येत्पिहा सप्तमनसः कर्मसु श्रद्धयान्विताः कुर्वन्त्यप्रतिसिद्धानि नित्यान्यपि च कृत्स्नसः। ये तु
जो व्यक्तिहरू त यस संसारमा कर्मसु कर्ममा आसक्त मनसः आसक्त मन भएका छन् अनि श्रद्धयान्वित श्रद्धाले युक्त भएर अप्रतिसिद्धानि वेदले निषेध नगरिएका जो नित्य नैमित्तिक आदि कर्महरू कुर्वन्ती गर्दछन् अथवा कृष्ण सह नित्यमपि च कुर्वन्ती नित्य कर्म आदि पनि गर्दछन् भन्नुको तात्पर्य नित्य कर्म भनेको सन्ध्योपासना बलि वैश्वदेव इत्यादि कर्महरू नित्य निरन्तर गर्दछन् अनि नैमित्तिक कर्महरू भनेको विवाह व्रतबन्ध आदि गरिएका विभिन्न संस्कारका कार्यहरू छन् पर्व अनुसार प्राप्त हुने कर्म ती कर्महरू र काम्य कर्म भनेको विभिन्न भोग ऐश्वर्य प्राप्तिका निमित्त जो वेदद्वारा विधान गरिएका वेदले बताइएका गर्न सकिने अग्निष्टोम आदि यज्ञहरू छन् ती गर्दछन् ती व्यक्तिहरू रजसा कुण्ठ मनसः कामात्मानो जितेन्द्रियाः पितॄन् यजन्त्यनुदिनं गृहेष्वभिरताशया अथवा रजसा रजोगुणद्वारा कुण्ठ मनसः बुद्धि मलिन भएका अनि कामात्मानः भोग वासनाले अत्यन्त ग्रसित भएका अजितेन्द्रिय इन्द्रियलाई जित्न नसक्ने भएका यस्ता गृहेषु अभिरताशया केवल गृह सम्बन्धी गृह कार्यहरूमा नै आसक्तिले युक्त भएका आफ्नो अन्तःकरण सर्वथा गृहको कार्य गर्नमा नै लागेका यस्ता ती व्यक्तिहरूले चाहिँ पितृहरूको अनुदिनं यजन्ती प्रत्येक दिन पूजन गर्दछ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ त्रैवर्गिकास्ते पुरुषा विमुखा हरिमेधस कथायां कथनीयोरु विक्रमस्य मधुद्विषः ते त्रैवर्गिकाः पुरुषा ती त्रिवर्गिक पुरुषहरू जति छन् त्रैवर्गिका पुरुषा भनेको धर्म अर्थ र काममा नै मन लगाउने अथवा धर्मार्थ कामका लागि नै सबै आफ्ना कर्महरू गर्ने त्यस्ता त्रैवर्गिक मनुष्यहरू छन् ती चाहिँ कथनीय उरुविक्रमस्य जो भन्नका लागि योग्य अथवा कथन गर्नका लागि कीर्तन गर्नका लागि योग्य भगवान नारायणका लीला कथाहरू छन् र ती कथा कस्ता छन् भन्दा हरिमेधसः भनेको सबै प्रकारका सांसारिक दुःखहरूलाई नष्ट गराउनेवाला छन् त्यस्ता कथायाम कथाहरूमा विमुख हुन्छन् मधुद्विषः मधु हरि भगवानका ती कथाहरूबाट ती व्यक्तिहरू विमुख हुन्छन् जो व्यक्तिहरू धर्म अर्थ कामका लागि मात्रै बाँच्छन् अथवा हामीहरूले सामान्य रूपमा बुझ्नु पर्दा जो धर्म भनेर केवल अर्थ र कामको पिपासु छ अथवा अर्थ प्रधान धर्म गर्छ अथवा काम प्रधान धर्म गर्छ त्यो व्यक्ति कहिल्यै पनि भगवानका ती कथाहरूमा मनलाई शान्त भएर एकत्रित भएर लगाउन सक्दैन किनकि उसको त्यो स्वभावै हराएर जान्छ कि उसले अर्थमा मात्रै उसको मनलाई लगाइसकेको छ काममा मात्रै उसले अथवा भोगमा मात्रै उसले मन लगाएको छ त्यसकारण उसले राम्ररी भगवानको कथामा लाग्नै सक्दैन किनकि ऊ कथाबाट विमुख हुन्छ अर्थ र काममा उसको मन लागिरहेको हुन्छ भनेर यहाँ बताउनु भयो। अगाडि भन्नुहुन्छ नूनं दैवेन विहता ये चाच्युत कथा सुधाम हित्वा शृण्वन्त्य सदगाथाः पुरीशमिव बिडभुजः बिडभुजः भनेको विष्टालाई भक्षण गर्नेवाला भएका विष्टा भोजीहरू के भन्दा कुकुर सुँगुर आदि गरिएका जन्तुहरू इव जस्तै पुरीशम इव ती जन्तुहरूले पुरीशम इव जसरी चाहिँ त्यो विष्टाको ग्रहण गर्छन् अथवा विष्टातिर नै उनीहरूको ध्यान हुन्छ त्यस्तै गरेर नुनम निश्चय नै ये अच्युत कथा सुधाम हित्वा जो भगवान अच्युतका कथा रूपी अमृतहरूलाई हित्वा भनेको त्यागेर असद गाथा सांसारिक ग्राम्य कथाहरूको श्रवण गर्दछन् भने नुनम ती व्यक्तिहरू निश्चय नै दैवेन भाग्यले विहता भनेका नष्ट भएका भाग्य नभएका हुन् भाग्यले ठगिएका हुन् जो अच्युत भगवानका अमृतमय कथाहरूलाई त्यागेर केवल ग्राम्य कथाहरूमा नै आफ्नो मन लगाउँ त्यो व्यक्ति भाग्यले ठगिएको हो भनेर बताउनु भयो। अगाडि भन्नुहुन्छ दक्षिणेन पथार्यम्णः पितृलोकं व्रजन्ति ते प्रजामनु प्रजायन्ते श्मशानान्त क्रियाकृतः जो जन्मको गर्भधारण संस्कारदेखि श्मशानान्त क्रिया भनेको अन्तिमको दाह संस्कार आदि क्रिया कर्महरू गर्नेवाला व्यक्ति छ त्यो चाहिँ दक्षिणेन पथा यमराजको दक्षिण ढोकाबाट अर्यम्ण यमराजको त्यो लोकमा पितृलोकमा व्रजन्ती प्राप्त गर्दछ अनि ती पितृलोकमा प्राप्त भएका ती व्यक्तिहरू प्रजाम अनु प्रजायन्ते भनेको छोराछोरीका पनि छोराछोरी भएर जन्म लिन्छन् जसले
केवल संस्कार 16 संस्कारका कार्यहरू मात्रै गरेका छन् ती व्यक्तिहरू। मतलब भन्नुको तात्पर्य आजीवन उसले मोक्षको इच्छा नराखिकन परमात्मा भगवान नारायणको स्मरण कथन अथवा ध्यान आदि गरेको छैन भने र उसको 16 संस्कार राम्ररी भएको छ भने त्यो व्यक्ति पितृलोकलाई प्राप्त गरेर पुनश्च आफ्नै पुत्रको पुत्र भएर उसले जन्मनु पर्दछ भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ ततस्ते क्षीण सुकृता पुनर्लोकमिमं सते पतन्ति विवसा देवैः सद्यो विभ्रंसितोदयाः। ततः तत्पश्चात अथवा पितृलोकमा गए पश्चात ती व्यक्तिहरूले क्षीण सुकृता सबै आफ्नो पुण्यको क्षय भइसकेपछि अनि देवैः देवताहरूद्वारा सद्य विभ्रंसित उदयाः सबै जब पुण्य क्षीण भएर गएपछि सबै पुण्यको समाप्ति भएको कुरा बताइदिन्छन्। अनि त्यहाँदेखि विवश भएर उनीहरू हे सती माता हे साध्वी आमा इमम लोकम यसै लोकमा पुनः फेरि पतन्ती झर्दछन्। मतलब पुण्य सुकृत जब क्षीण हुन्छ पितृलोकमा गएको बेला पनि त्यहाँबाट पनि के गर्नु पर्यो च्युत हुनु पर्यो त्यहाँबाट पनि खस्नु पर्यो। देवताहरूले घचेडेर निकालिदिन्छन् लो जा भाइ तेरो पुण्य सक्यो अब तेरो यहाँ बस्ने अधिकार छैन भनेर यसरी पठाइदिन्छन्। अगाडि बताउनुहुन्छ तस्मात् त्वं सर्वभावेन भजस्व परमेष्ठिनं तद्गुणाश्रयया भक्त्या भजनीय पदाम्बुजम्। हे माते तस्मात् कारण त्यस कारण त्वं हजुरले के गर्नुहोस् भन्दा सर्वभावेन सर्वतोभावेन सम्पूर्णतया तद्गुणाश्रयया मतलब उनै परमात्माका गुणको आश्रयले युक्त भएको भजन कीर्तन अथवा उहाँकै कथा आदिमा चाहिँ भक्तिपूर्वक लागेर भजनीय पदाम्बुजम परमेष्ठिनम भजस्व जसका चरण कमल भजनीय छन् त्यस्ता भजनीय पदाम्बुजम परमेष्ठिनम परमात्मा भगवानलाई चाहिँ हजुरले के गर्नुहोस् भजन गर्नु। मतलब पुनरपि मरणम पुनरपि जननमको यो चक्र जो छ यसलाई सक्नका लागि यसलाई निमिटान्न पार्नका लागि केवल नारायण भगवानको आश्रय ग्रहण गर्नु नै उचित छ त्यहाँभन्दा अर्को कुनै उपाय छैन भन्ने कुरा यहाँनिर माता देवहूतिलाई भगवान कपिलदेवले वर्णन गरेर सुनाउनु हो। आजको यो बसाइमा हामीहरूले यहाँसम्मका प्रसङ्गहरू सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। यहाँदेखि अगाडिका प्रसङ्गहरू हामी पुनश्च अर्को बसाइमा हेर्ने नै छौँ। आजको यो कक्षा भगवान श्री कपिलदेवका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको